तहको उपनिर्वाचनमा राजपाको उम्मेदवारी शून्य। किर्तिपुर नगरपालिकाको मेयरमा काङ्ग्रेसबाट कृष्णमान डङ्गोलको उम्मेदवारी दर्ता। चारजना राजनीतिक दलले स्थानीय तहको उपनिर्वाचनमा भाग नलिने। किर्तिपुरको मेयर पदका लागि काङ्ग्रेसले डङ्गोलको गरायो उम्मेदवारी दर्ता। किन राजपाले बहिष्कार गर्यो त उपनिर्वाचन? उम्मेदवारलाई डर धम्की देखाएको भन्दै राजपाले दियो आयोगमा उजुरी। सत्ता सहयात्रा यात्रामा सहकार्यमा चुनावमा भिड्दै काङ्ग्रेस र हिमाले आफ्नो उम्मेदवारलाई डर धम्की देखाएको भन्दै राजपाले मचायो खैला भैला। आफ्नो उम्मेदवारलाई काङ्ग्रेसले धम्काएको भन्दै राजपद्वारा निर्वाचन आयोगको ध्यान आकर्षण। किन धम्कायो त काङ्ग्रेस कार्यकर्ताले राजपाको उम्मेदवारलाई? जीसस कोइलालीको प्रमुख पदको लागि काङ्ग्रेस र नाउपाको उम्मेदवारी दर्ता। गृहमन्त्री लेखक सहित एसएसबीको महानिर्देशक भेटवार्ता। पूर्व सभामुख डुङ्गानाको निधनपछि अस्पतालमा पुगे प्रधान न्यायाधीशदेखि उपसभामुखसम्म। विवाह पञ्चमीको निम्तो दिन गएकाहरूलाई सीमामा भव्य स्वागत। यी तीन कारण जसले दमन्ना ढुङ्गानालाई सम्झिरहन्छ। शिक्षाको गुणस्तर ध्यान दिनुपर्छ सभापति शेरबहादुर देउवा। गोर्खा नगरपालिका पाँचको अध्यक्षमा 10 जनाको उम्मेदवारी दर्ता। सहमतिको आधारमा जग्गा एकीकरणको कामलाई तीव्रता दिन निर्देशन। पूर्वाधारसँगै शिक्षाको गुणस्तरमा जोड दिनुपर्ने देउवाको जिकिर। रिसोर्टमा लगेर आँखामा पट्टी बाँधी बन्धक बनाउने कार्यमा संलग्न 4 जना पक्राउ। राष्ट्रपति समक्ष 4 देशका राजदूतको शपथ ग्रहण। दमन्ना ढुङ्गानाको निधनप्रति प्रधानमन्त्री ओलीले गरे दुःख व्यक्त। नक्कली फेसबुक आइडी बनाएर बिहेको प्रलोभन देखाउँदै ठगी गर्ने एक युवक पक्राउ। यस वर्ष मनसुनजन्य विपत्तिबाट 500% भन्दा बढी मानवीय क्षति। नक्कली फेसबुक आइडीबाट बिहेको प्रलोभन देखाएर 27 लाख ठगी गर्ने युवा पक्राउ। किर्तिपुरको कारबाग मेयरको कार्यकक्षमा वडा अध्यक्षको तोडफोड। र रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ गुर्जी जारी। सहकारीको ठगिएको 85 अर्ब रुपियाँ रान्तिक भस्तारीको हो मनिष झा। माओवादी लाल किल्ला भत्काउन काङ्ग्रेस एमालेको नयाँ प्रयोग। उम्मेद्वार एमालेको चुनाव चिन्ह रुख। 8 मङ्सिरदेखि राजसभाले दोस्रो चरणको आन्दोलन सुरुवात गर्ने। पुथा उत्तर गङ्गामा ककसले उम्मेदवारी दर्ता गराए त 8 मङ्सिरदेखि कडा आन्दोलन गर्ने राजसभाको तयारी। पूर्व सभामुख डुङ्गानाको निधन भएकाले दुखी तुल्याएको छ अध्यक्ष दाहाल। पूर्व सभामुख डुङ्गानाको निधनको खबरले स्तब्ध छु सभापति शेरबहादुर देउवा। पूर्व सभामुखको निधनपछि कुन कुन नेता पुगे त अस्पताल? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। संसदको 4थो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको स्थानीय तह उपनिर्वाचनमा अधिकांश स्थानमा उम्मेद्वार विहीन भएको छ। मङ्सिर 16 गते रिक्त रहेको 44 पदमा हुने उपनिर्वाचनका लागि राजसपाले अधिकांश पदमा उम्मेदवारी दिएको छैन। आइतबार बिहान 10 बजेदेखि सुरु भई साँझ 5 बजेसम्म रहेको मनोनयन दर्तामा राजसपाको तर्फबाट केही स्थानमा बाहेक अधिकांश स्थानमा खाली रहेको छ। केही ठाउँमा उम्मेद्वार तयार भए पनि अरू दलले धम्काएको र केही स्थानमा अपहरण गरिएको भन्दै राजसपाले निर्वाचन आयोगमा उजुरी दर्ता गरेको छ। आयोग समक्ष दिएको उजुरीमा हुम्लाको सर्किट गाउँपालिका उम्मेदवारी दिन तयार भएकी सुजाता थापा र उनको श्रीमान बलबहादुर थापाले 40-50 जनाको युवाहरूको समूहले घरबाट लगिएको र उक्त कार्यमा काङ्ग्रेसका कार्यकर्ता संलग्न रहेको दावी गरिएको छ। यस्तै मध्य प्रदेशमा पनि उम्मेदवारी दिन तयारी भएको उम्मेद्वार र उनका परिवारले डर धम्की देखाइएको राजसपाको दावी छ। लोकतन्त्रमा महत्त्वपूर्ण पक्ष स्थानीय तह उपनिर्वाचनमा पहिलोपटक सहभागी हुन लागेको संसदको 4थो ठुलो राजनीतिक दलप्रति भएको निकृष्ट
अलोकतान्त्रिक क्रियाकलापप्रति सम्मानित निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराउँदछु। यस घटनामा हामीलाई साह्रै दुखी बनाएको छ नै, साथै निर्वाचन प्रक्रिया प्रति नै आम जनमानसमा अविश्वास र त्रासमी सृजना गरेको राष्ट्रपतिले भनेको छ। राष्ट्रपति सभापति रवि लामिछाने गत कार्तिक 2 गतेदेखि सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा छन्। यो सँगै पार्टीभित्र अन्यलता छाएको थियो। त्यसैको प्रभाव स्वरूप पो निर्वाचनमा उम्मेद्वार चयन समेत राष्ट्रपति चुकेको देखिन्छ। पहिलोपटक स्थानीय तहको निर्वाचनमा सहभागी हुन लागेको राष्ट्रपति पछाडि हटेको छ। यसैबीच राष्ट्रपतिले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। स्थानीय तह उपनिर्वाचनमा आज उम्मेद्वार दर्ता गर्ने दिन भए पनि चुनावको कुनै प्रभाव नगरी राष्ट्रपति सभापति लामिछानेको पक्षमा आन्दोलन चर्काउने व्यस्त रहेको छ। राजनीतिक प्रतिशोध बन्द गर्न पर्नेसहित मार्क्सेट चार्जिङ गर्दै राष्ट्रपतिले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा पार्टीको नेताहरूले सभापति लामिछानेलाई हिरासतबाट बाहिर राखेर अनुसन्धान गर्न माग गरे। मागपत्रको दोस्रो बुदामा सहकारी पीडित र मिटरब्याज पीडितहरूले न्याय दिनुपर्ने उल्लेख गर्दै यसैगरी राष्ट्रपतिले उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गरेर सार्वजनिक गर्नुपर्ने माग समेत राखेको छ। त्यस्तै संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यमा एकै ठाउँमा उभिएको छ। गत असार 17 गते मध्यरात दुई दलबीच नेतृत्वबीच साथमुझे सहमति भएपछि दुई विपरीत ध्रुवका दलहरूबीच सत्ता सहकार्य बन्ने आधार बनेको हो। काङ्ग्रेस एमाले केन्द्र सहित प्रदेश सरकारमा समेत आलोपालो प्रणालीमा सत्ता चलाइरहेको छ। प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएको काङ्ग्रेसले आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाएको छ। सत्ता पक्षमा रहेका दलहरू आफ्नै उम्मेद्वारलाई जिताउने गरी उपनिर्वाचनमा होमिए पनि प्रतिपक्षी दलहरूले केही स्थानमा सहकारी गर्ने भएको देखिएको छ। उपनिर्वाचनमा केन्द्रबिन्दु भनेको काङ्ग्रेसको किर्तिपुर नगरपालिकामा काङ्ग्रेसको उम्मेद्वारसँग एमालेको उम्मेद्वार भिन्ने भएका छन्। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादले साथ दिएको छ। अर्को प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिले उम्मेद्वार नदिने घोषणा गर्दै कसलाई साथ दिने भन्नेबारे छलफल गर्ने जनाएको छ। किर्तिपुरमा मेयरकोमा एमालेको डाक्टर सुधीन्द्र मानन्दरले उम्मेद्वार दिएका छन्। उनको प्रतिस्पर्धामा सत्ता सारथी दल काङ्ग्रेसका कृष्णमान डङ्गोल देखिएका छन्। यता एकीकृत समाजवादीको साथमा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिव शरण महर्जनको उम्मेद्वारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बाट ध्रुव महर्जन उम्मेद्वार उठेका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल रहेको परिवारमा सम्वेदना प्रकट गरेका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनले मर्माहत भएको छ। राजनीतिक नै वरिष्ठ अधिवक्ता नागरिक अगुवाको पहिचान बनाउनुका साथै ढुङ्गानाले लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदान सधैँ स्मरणीय हुनेछ। प्रिय ढुङ्गानाप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा सम्वेदना व्यक्त गर्दछु राष्ट्रपतिले भनेका छन्। राष्ट्रपति पौडेलले नेपालको संवैधानिक र संसदीय इतिहासमा ढुङ्गानाको योगदान विशिष्ट रहेको स्मरण गरेका छन्। उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा 83 वर्षको उमेरमा आज दिउँसो 1:30 बजे उनको निधन भएको छ। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना कलेजोसँग सम्बन्धित समस्याबाट केही समयदेखि उपचाररत रहेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिले 5 दिन प्रयास गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 5 मिनट समय नदिएको बताएको छ। सभापति रवि लामिछानेको रिहाईको माग गर्दै दोस्रोको आन्दोलन घोषणा गर्न आइतबार पार्टी कार्यालय जमतीमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले 5 मिनट समय पनि नदिएको र उनको सचिवालयले आज भोलि भन्दै टारेको बताए। केही राजनीतिक मुद्दाहरू राखेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामी बुझाउन चाहन्छौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीले भेटेर राजनीतिक प्रक्रिया अन्तर्गत गएर बुझाउने कोसिस गर्यो। लगभग 5 दिन प्रयास गर्यो। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने उहाँले ज्ञापन पत्र लिएर आउँछन्, क्यारे फोटो खिचेर पठाउला भनेर खिचिटिउरी गर्नुभयो। विभिन्न ठाउँमा गएर बोल्नु पनि भयो। हामीले 5 मिनट समय दिनुहोस्, हामी यो वाचन गरेर तपाईँले सुनाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दा उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयले रेस्पोन्स गर्दा गर्दै कुनै बेला समय दिन्छौँ भन्नुभयो, आज दिन्छौँ भोलि दिन्छौँ भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिचिटिउरी ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनुभएन। झाले भने विषयवस्तु गम्भीरताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने कानुनी आधार हुँदाहुँदै पनि धेरै व्यक्तिहरू हिरासतभित्र रहनु दोष देशको तितो यथार्थ भएको राष्ट्रपतिले बताएको छ। संसदीय समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 429 सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको तथ्य हुँदाहुँदै सभापति लामिछानेमाथि एकपछि अर्को निराधार आरोप लगाएर हिरासतमा राखेको राष्ट्रपतिले बताएको छ। यसबाट राजनीतिक प्रतिशोध पुष्टि हुने र लोकतन्त्रमा प्रतिशोधले स्थान पाउन नहुने राष्ट्रपतिले बताएको छ। त्यस्तै किर्तिपुर नगरपालिकाको मेयर पदका लागि 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म 20 जनाले निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृत इन्दिरा कार्कीले जानकारी दिएका छन्। यहाँ नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा एमालेको सुरेन्द्र मानन्दर, नेकपा माओवादी केन्द्रको शिवशरण महर्जन, राप्रपाले ध्रुव महर्जन, जसपा नेपालले दीपक महर्जन हनीलाई उम्मेद्वार बनाएको छ। यस्तै सरसफाई अभियन्ता राजमान महर्जनले पनि उम्मेदवारी दिएका छन्। यही नगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 4 पनि उपनिर्वाचन हुँदैछ।
वडा नम्बर एकमा जम्मा 9 जनाले उम्मेदवारी दिएका छन्। वडा नम्बर चारमा भने 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यो पालिकाको 344 स्थानमा मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुन लागेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। पक्राउ परेर पोखरामा रहेका रवि लामिछानेलाई बुटबोल ल्याएर पनि बयान गराइएको थियो। अब काठमाडौँ लाने तयारी गरिएको छ। उता पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 नयाँ पुल गोताचोर तारामा आइतबार दिउँसो दुईवटा बस एक आपसमा ठोक्किँदा 29 यात्रु घाइते भएका छन्। गण्डकी GA 0070 नम्बरको बस र VA1 34 87 नम्बरको बस एक आपसमा ठोक्किँदा 29 घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक अशोक थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइतेमध्ये 3 अवस्था गम्भीर रहेको छ। बसमा च्यापिएका यात्रुलाई मुगलिङ पोखरा सडक योजनाको डोजरको सहयोगमा गरिएको। हाल घाइतेहरूको डुम्रे स्थित लक्ष्मी अस्पतालमा गम्भीर बिमारीलाई चितवन पठाएको पर्नाउ थापाले जनाउनु भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख दमन्ना ढुङ्गानाको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकमा रहनुभएका परिवारमा गहिरो समवेदना प्रकट गरेका छन्। 2046 सालमा प्रजातन्त्र पुनस्थापना भएपछि निर्वाचित पहिलो प्रतिनिधि सभाको सभामुख मेरो मित्र दमन्ना ढुङ्गानाको निधनको खबरले अत्यन्तै दुखी छु। नेपालमा मानव अधिकार रक्षाको आन्दोलन र संसदीय अभ्यासको प्रावधानमा उहाँको योगदान सम्झिरहेको छु। प्रधानमन्त्रीले भनेका छन् बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा 83 वर्षको उमेरमा आज दिउँसो 1:30 उनको निधन भएको छ। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना कलेजोसँग सम्बन्धित समस्याका कारणले केही समयदेखि उपचारमा रहेका थिए। त्यस्तै कीर्तिपुर नगरपालिकामा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आगामी उपनिर्वाचनका लागि तालमेल गरेका छन्। आइतबार दुई पार्टीको नगर समिति स्तरीय प्रतिनिधिहरू बीच चुनावी तालमेल गरी संयुक्त रूपमा सहभागी हुने सम्भावना बसेको संयुक्त बैठकले उक्त निर्णय गरेको छ। कीर्तिपुरमा माओवादी र मेयर वडा नम्बर 4 अध्यक्ष उम्मेद्वारलाई जनता समाजवादी पार्टीले वडा नम्बर 1 उपाध्यक्षमा जसपाको तर्फबाट प्रस्तुत उम्मेद्वारले माओवादीको तर्फबाट साझा उम्मेद्वार प्रस्तुत गर्ने भएको छ। मेयर माओवादीका शिवशरण महर्जन तथा वडा नम्बर 1 अध्यक्षमा जसपाका सरल गोपाल महर्जन वडा नम्बर 4 अध्यक्षमा माओवादीका नारायण विष्टलाई साझा उम्मेद्वार बनाउने निर्णय गरिएको दुई पार्टीले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। त्यस्तै उम्मेद्वारहरूले माओवादीको चुनाव चिन्हलाई साझा चुनाव चिन्हको रूपमा लिएर अगाडि बढ्ने समेत भनिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय पत्रिका द हिन्दलाई दिएको अन्तर्वार्तामा चाइना कारबारी दिएको व्यक्ति यति बेला विवादको घेरामा तानिएको छ। प्रचण्डले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर चाइना कार शब्द प्रयोग गरेका थिए। जिम्मेवार प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री देशको कूटनीतिक मर्यादा नागेर अभिव्यक्ति दिनु गम्भीर चिन्ताको विषय भएको परराष्ट्र मामिलाका जानकारले बताउँछ। प्रचण्डको अभिव्यक्तिलाई लिएर सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले कडा आपत्ति जनाएको छ। एमालेका सचिव एवं विदेश विभाग प्रमुख रघुजीर महासेठले शनिबार एक विज्ञप्ति जारी गर्दै निराधार गैर जिम्मेवारपूर्ण अभिव्यक्ति फिर्ता लिई नेपाली जनतासँग माफी माग्न प्रचण्डलाई आग्रह गरे। अन्तर्वार्ताको क्रममा प्रचण्डले भनेका थिए केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, त्यो भ्रमण चाइना कार्ड प्रयोगमा देख्छ, यो गलत हो। हाम्रो इतिहास संस्कृति र भूगोलले दुई छिमेकी सङ्घको सम्बन्धलाई मिलाएर जानुपर्छ भनेर निर्देशित गर्छ। उहाँले चीन जानुभन्दा अगाडि भारतसँगको विशिष्ट सम्बन्धलाई स्वीकार गर्नुपर्छ उनले यस्तो बताएका छन्। यही अभिव्यक्तिले लिएर हिमालयले परराष्ट्र नीति सानोतिनो राजनीतिक झगडाको विषय नभएको भन्दै प्रचण्डको भनाइ निराधार मात्र नभए नेपालको अन्तर्राष्ट्रिय मान्यतालाई हानिकारक रहेको जनाएको छ। भारत र दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने कुरामा हिमालय प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा जनाइएको छ। त्यस्तै फेसबुक फेक अकाउन्ट बनाएर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको अबु खैरेनी गाउँपालिका 5 रुद्र बहादुर गुरुङ छन्। पछिल्लो समय उनी काठमाडौँ चन्द्रगिरी नगरपालिका 7 रहेको हाई भिजन कलोनीमा बस्दै आएका थिए। प्रहरीका अनुसार उनले सुरुमा फेसबुकमा फेक आइडी बनाउँथे, त्यसपछि महिला साथी बनाउँथे, उनीहरूसँग कुराकानी गर्थे र आफूलाई फ्रान्स र सिङ्गापुरको लाउरी बताउँथे। सम्बन्ध नजिकै जाँदा उनले भन्थे तिमीलाई म मन पराउँछु, बिहे गरेर सिङ्गापुर लैजान्छु, सिङ्गापुर लैजान कागजात बनाउनु पर्छ, त्यसका लागि पैसा लाग्छ। त्यसपछि उनी आफ्नो हुलिया र परिचय बदलेर काठमाडौँ चितवनको विभिन्न स्थानमा भेट्न बोलाउँथे, उनीहरूबाट पैसा लग्थे। प्रहरीको अनुसार उनले विभिन्न व्यक्तिबाट चेक तथा नगद गरी 16,83,600 रुपियाँ लगेका थिए। यस्तै विभिन्न व्यक्तिहरूको नाममा रहेको 26 ई सेवा वालेटबाट पटक पटक गरी 10,89,600 रुपियाँ लगेका थिए। उनले कुल 27,83,200 रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको छ। ठगी सम्बन्धी कसुरमा अनुसन्धान तथा कारवाहीका लागि उनी गर्नका लागि उनलाई प्रहरी परिसर भद्रकारी पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
त्यस्तै गृहमन्त्री रमेश लेखक सवारी दुर्घटना न्यूनीकरणका लागि सबै निकाय संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफल कार्यक्रममा गृहमन्त्री लेखकले यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्न नदिन, तीव्र गतिमा सवारी चलाए कानुन बमोजिम जरिमाना र कारवाही गर्न, सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया कडाइका साथ लागू गर्न र सडक सुधारका कार्यमा सक्रियताका साथ लाग्न सरकारवाला निकायलाई निर्देशन दिएका हुन्। सडक सुरक्षामा सबै निकाय र सरकारवालाको सक्रियताले दुर्घटनामा कमी आउन सक्छ भने उनले पछिल्लो समय सवारी साधनको क्षमता भन्दा बढी यात्रु बोकेको कारणले सबैभन्दा बढी दुर्घटना भएको स्थिति छ। बैठकपछि सञ्चारकर्मीसित प्रतिक्रिया दिँदै गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले सडक सुरक्षामा ध्यान दिएर दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायसहित गहन छलफल भएको बताए। यात्रुवाहक सवारी साधनमा माल सामान नबोक्ने र मालवाहक सवारी साधनमा यात्रु नबोक्न मन्त्री लेखकले आग्रह गरेका छन्। प्रवक्ता तिवारीले भने लामो दूरीका सवारी साधनमा दुईवटा चालक यात्रुवाहक बसहरूमा टिकट अनिवार्य गरे नगरेको विषय तत्काल जाँच गरेर लागू गर्न पनि निर्देशनमा भनिएको छ। मन्त्री लेखकले जोखिम रहेको सडक राजमार्ग तत्काल मर्मत गर्न पनि निर्देशन दिएका छन्। यस्तै पूर्व सभामुख दमननाथ डुङ्गानाको निधन भएको छ। पुरानो बानेश्वर स्थित फ्रन्ट लाइन अस्पतालमा कलेजी रोगको उपचारको क्रममा आज दिउँसो निधन भएको। उनलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपसभामुख इन्दिरा राणा मगर, नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायतका कतिपय व्यक्तिहरू अस्पतालमा पुगेका छन्। डुङ्गानाको सोमबार अन्त्येष्टि गरिने जिकिर गरिएको छ।